त्यही भएर त स्लिम चिन्ता नि छैन लान्छे खाने खाएर के थाहा हामीलाई बेच्नु सबै काटेर लसुन मात्रै लाने यति पनि काटेर यति मात्र छोड्दिनु घरै खाएर आउनुपर्छ त पार्टी लाउँदै अनि यसलाई यसो गर्नुपर्छ रोजालाई नै सोधेर एक ठाउँमा राखिदिनुपर्छ दाइले बनाउँदैछ युपी पनि होइन खेतीपातीमा जाटा यसै पक्रिने लाउँदै लाउनु यो पनि लागि परेछ लाग्दैन दाजु भाइ पनि लागि परेछ देखेर तिमीलाई हेरेर तिमीलाई कोइलाको दोकान खोलेको छ त्यहाँ बन्द छ भोलि पाइएन हाम्रो लागि भाइ अरू कस्तो दोकान छ त्यहाँ दोकान छैन माथिको मात्र तर पाउँदैन मान्छे कहाँ छ एकैचोटि ठम्बुबारी पुग्नु पर्ने बाइक लिएर आउने कहाँ फेरि बाइक लिएर गएर ओ आउँदैन बोलाउन त्यही त सर तिमी यो भाइलाई निगरानी गरे अलिकति निगरानी गरेँ मैले ढुक्नु नसक्छ भाइ सानो चाहिँ छिटो गऱ्यो हो देखाएर भाइ हो होइन मलाई अघि देखाएर दाइ मेरो यत्रै सानो छ भन्छ के यत्रै रहेछ यहाँको त अनि फेरि जल्दो बल्दो हो नि त सिक्कारी भाइ यहाँमा हेर्दै रहेछ भाइ कस्तो यो यसरी जता जता जान्छ डोजर त्यति यसरी ठुलो बनाएर राख्नुपर्छ है डोजर जता जता जान्छ त्यति क्यामेरा Masuk ke aja nih, Bang.
हजुर पज गरिदियो भने अँ। कस्तो गरेर भाइलाई चाहिँ लगभग किन ए अनि तिमीले चक्लेट किनेर खाएन 5 को त्यति हैन ए कमायो त बुवा
Rồi làm đi nữa nè. Cắt cho tao đi nè. Jangan bola.